अहिलेको अमेरिका संसारका मानिसहरूको स्वप्न भूमि हो। पेसा, व्यवसाय र बसोबासको उत्कट अभिलाषाले संसार भरिका मानिसलाई अमेरिका तर्फ पाइला चाल्न लगाउने गरेको छ। अध्ययन, पेसा, व्यवसाय, व्यापार, जागिरका लागि मात्र होइन, डाइभर्सिटी भिसा पाएर अमेरिका पुग्ने नेपालीको संख्या पनि उल्लेख्य छ। कृष्ण निरौला सन् 1968 अमेरिका पुगेका हुन्। पेसाले इन्जिनियर निरौला यति बेला वाशिङटन डिसीको मेट्रोपोलिटनमा राम्रै उहदामा रहेर काम गरिरहेका छन्। अवसर मात्र होइन, आफ्नो शिक्षा र पेसा प्रतिको निरन्तरता यिनको सफलताको सबैभन्दा ठूलो कडी हो। बेसिकली चाहिँ रेलको, ट्र्याकको देखि लिएर इक्विपमेन्ट किन्नेदेखि लिएर त्यो प्रोक्योरमेन्टको विषयमा चाहिँ कन्ट्र्याक्ट गर्ने छु। मलाई कमसेकम 36-37 कन्ट्र्याक्ट मेरो अन्डरमा छ। प्राविधिक शिक्षा आर्जन गरेका र पेसाप्रति प्रतिबद्ध हुनेहरूले नेपालमा गरिरहेको कामलाई अमेरिकामा पनि निरन्तरता दिँदै आफूलाई राम्रैसँग स्थापित गराएका छन्। यस्तै मध्ये एक हुन् डाक्टर श्याम कार्की। झन्डै 4 दशक अघि अमेरिका बसेका कार्कीले धेरैलाई पछि पार्दै फार्मेसी डाइरेक्टर र युनिभर्सिटी अफ मेरिल्यान्डमा एसोसिएट क्लिनिकल प्रोफेसरको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहेका छन्। आफ्नो पेसामा आफ्नो साथीहरूले आदर गरेर जुन गर्छन् नि, गरेपछि त्यसमा एउटा जुन सेटिस्फ्याक्सन हुन्छ, त्यो मजाको सेटिस्फ्याक्सन छ। सञ्जीव श्रेष्ठ अर्का युवा हुन् जसले 2 दशकको मेहनत पछि आफैले उपचार केन्द्र खोलेका छन्। टेक्सासको ग्यास्ट्रो इन्ट्रोलोजी केयर कन्सल्ट्यान्टमा कार्यरत श्रेष्ठले आफ्नो क्लिनिकबाट पनि धेरैको मन जित्न सफल भएका छन्। यहाँको अमेरिकन मान्छेहरूले खास हामी एसियन डक्टर्सलाई रुचाउँछन् पनि, हामी एसियन डक्टरहरू चाहिँ केपेबल र क्वालिफाइड भन्न थाल्छन् ठुलो ठुलो सहरमा। सानो सहरमा गएर चाहिँ अलिकति त्यो बायसनेस चाहिँ हुन्छ, तर ठुलो सहरमा चाहिँ हामीले प्रिफर गर्छ, त्यसले गर्दा काम गर्न सजिलो हुन्छ। आफ्नो सिप र पेसागत काम मात्र होइन, नेपालीले आँट गरेर आर्थिक कारोबारमा पनि हात हालेका छन्। मेरिल्यान्डमा बस्दै आएका क्रिस घिमिरे अमेरिकाको प्रतिस्पर्धी बजारमा रियल स्टेट कम्पनी खोलेरै घर जग्गाको कारोबारमा संलग्न भएका छन्। त्यहीको एउटा मजाको कुरा छ, आज म एउटा कम्पनीको प्रेसिडेन्ट हुन सक्छु, भोलि चाहिँ रेस्टुरेन्टमा चाहिँ वेटर हुन पनि सक्छु, होइन? फेरि त्यो वेटर हुनुको मतलब चाहिँ म भोलि फेरि सिइओ हुन सक्दैन भन्ने कुरा होइन। यहाँ चाहिँ वास्तवमा पोजिसनलाई र एउटा चाहिँ तपाईँको सोसल स्ट्याटसलाई ठुलो भन्दा पनि तपाईँले आफ्नो कामलाई कति ठुलो मान्नुहुन्छ, तपाईँ आफ्नो कामलाई कसरी चाहिँ एउटा डिलिजन भएर काम गर्नुहुन्छ, त्यसमा फरक पर्छ। पेसागत ख्याति कमाएका कतिपयले अमेरिका पुगेर आफूलाई फरक क्षेत्रमा अभ्यस्त गराएका छन्। चर्चित लोक गायक प्रेम राजा महत यसको एउटा गतिलो उदाहरण हुन्। आफ्नो सृजना नेपाली गाउँ ठाउँका भीर पाखामा गुन्जाउन सफल महतले अमेरिकाको बाल्टिमोरमा लिकर पसल चलाएका छन्। अमेरिका पसेर कैयौं हन्डर र ठक्कर खाएका महत पछिल्लो समयमा व्यापारमा होमिएका हुन्।
जस्तै एक दशक अघि अमेरिका पुगेका चन्द्र प्रसाईले अमेरिकाको टेक्सासमा इन्डियन मार्ट नाम दिएर पसल चलाएका छन्। यिनको पसलमा काठमाडौँको असनमा पाइने जिम्मूदेखि किर्णालुसम्म पाइन्छ भन्दा जोसुकैलाई पनि आश्चर्य लाग्न सक्छ। अमेरिकाको एउटा फाइदा के छ भने यहाँ क्रेडिट स्कोर सिस्टम भएको भएर तपाईँले सुरुमा अलिकति दुःख गरेर केही अर्न मनी तपाईँसँग छ भने पछि तपाईँले क्रेडिट एप्लाई गरेर यस्तो बिजनेसहरू लिने अपर्च्युनिटी पाउनुहुन्छ। त्यो हिसाबले धेरै सम्भावनाहरू पाउँछन्, तर दुःख चाहिँ अवश्य पनि धेरै दुःख गर्नुपर्छ। अमेरिकाको न्युयोर्क, टेक्सस, वासिङटन डिसी, मेरिल्यान्ड लगायत नेपालीको जमघट भएका सहरमा नेपालीले चलाएका धेरै रेस्टुरेन्ट देख्न पाइन्छ। दाल भातदेखि मोमोसम्म खान पाइने यी रेस्टुरेन्टहरू नेपाली बीच मात्र होइन अन्य समुदायका लागि पनि निकै लोकप्रिय छन्। नेपाली संस्कृति र शैलीमा चलाइएका यस्ता रेस्टुरेन्टले यहाँ पनि नेपालको अनुभूति दिलाउने गर्छन्। आम्दानीको गतिलो माध्यम र सुरुमा गएर रेस्टुरेन्टमै काम गर्नेहरूका लागि अनुभवले साथ दिने भएकाले पनि धेरै नेपालीहरू रेस्टुरेन्ट प्रति आकर्षित हुन पुगेका हुन्। अमेरिकामा चाहिँ मलाई जहाँसम्म लाग्यो गाह्रो भएन, बिजनेस खोल्नको लागि चाहिँ त्यति गाह्रो छैन होइन। तपाईँसँग भनौँ न खुबी छ, तपाईँसँग स्किल छ भने चाहिँ अब तपाईँ अमेरिकामा बिजनेस गर्न चाहिँ त्यति गाह्रो छैन। अलिकति प्रब्लम भनेको नै चाहिँ यो परमिटहरू, यो भनौँ न परमिटहरू निकाल्ने बेला अलिकति प्रब्लम हुन्छ, नत्र नि त्यति साह्रो चाहिँ मैले केही प्रब्लम देखेन। स्थापित भएको अर्को क्षेत्र हो ग्यास स्टेसन र यसैसँग रहने पसल अर्थात् कन्भिनियन्ट सेन्टर। लाखौँ अमेरिकी डलर लगाएर नेपालीले खोलेका ग्यास स्टेसन अमेरिकाको टेक्सस, वासिङटन डिसी लगायत धेरै राज्यमा देख्न सकिन्छ। अन्य व्यवसायको तुलनामा कम झन्झटिलो भएकाले नेपालीको आकर्षण ग्यास स्टेसनतर्फ बढेको यिनीहरू नै बताउँछन्। राम्रै छ, यसमा खासै त्यति समस्याहरू खासै पनि केही छैन, खासै छैन। अनि अब यो मन्दीले पनि अहिले चाहिँ खासै ग्यास स्टेसनलाई चाहिँ त्यति असर गरेको छैन। अमेरिका पुग्ने धेरै नेपालीका लागि सुरुमा काम गर्न, अङ्ग्रेजी भाषाको स्तर सुधार्न, स्थानीय परिवेशमा घुलमेल हुन पनि ग्यास स्टेसनले सहयोग पुर्याएका छन्। प्राविधिक, शैक्षिक र व्यवसाय गर्नेहरू भन्दा अरू धेरैका लागि सुरुमा काम गर्ने थलो पनि ग्यास स्टेसन नै हुँदै आएका छन्। प्राविधिक क्षेत्रभन्दा बाहिर रहेकालाई काम गर्न होटल, रेस्टुरेन्ट, डिपार्टमेन्ट स्टोर्स, ब्याङ्क, पोस्टल सर्भिस आकर्षक क्षेत्र हुन्। जुन क्षेत्रमा आबद्ध हुन पुगे पनि केही नेपालीले भने नेपालमा आफूले गरेको कामलाई पनि निरन्तरता दिने प्रयास गरेका छन्।
अस्ट्रेलियामा बसोबास गरिरहेका गिरीश पोखरेलले विश्वकै नेपालीलाई सूचित गर्ने गरी एक दशकदेखि नेपाली पोस्ट अनलाइन चलाउँदै आएका छन्। च्यालेन्ज त तपाईँको अब आफ्नो काम अर्को काम पनि गरेर अनि त्यो पत्रकारिता पनि गरेर त च्यालेन्ज निकै ठुलै च्यालेन्ज छ। यो पत्रकारिता भनेर चाहिँ हाम्रो लागि एउटा कम्युनिटी वर्क हो। यो बिना पेमेन्ट पे हुँदैन, हामीलाई कसैले पेमेन्ट गर्दैन, तर हामी चाहिँ अब नेपालमा पनि पत्रकारिता गरेर आएकोले यहाँ पनि त नेपाली कम्युनिटी छ, नेपाली समाज छ भनेपछि त्यो नेपाली समाजका कुराहरूलाई हामीले आफ्नो समाजमा र विदेशमा बस्ने अन्यत्र बस्ने नेपालीहरूलाई पनि दिनुपर्छ भन्ने मनसायले चाहिँ हामीले यो सुरुवात गरेका हौँ। यसरी नै राम खरेलले अमेरिकामा बस्ने नेपालीका लागि लक्षित गरी सगरमाथा टेलिभिजनका नामबाट आफ्नै घरमा स्टुडियो राखेर काम गरिरहेका छन्। साउथ एसियाबाट नेपाल तानेर नेपाल चाहिँ छुट्टै देश हो भन्ने देखाउनको लागि आफूलाई भित्र एउटा पिन्च परेको कारणले मैले चाहिँ जननी जन्मभूमि स्वर्गद्वीप गरिएसी भन्ने चाहिँ मूल मन्त्र राखेर यो प्रोग्राम 1997 जुलाईमा सुरु गरेको हुँ। शिक्षाका लागि नेपालीका लागि अमेरिका निकै लोकप्रिय बन्दैछ। अमेरिकाका अधिकांश विश्वविद्यालयमा नेपाली विद्यार्थी भेट्न सकिन्छ। छात्रवृत्तिमा जाने विद्यार्थीको तुलनामा निजी खर्चमा पढ्ने विद्यार्थीको संख्या ठूलो छ। अध्ययनबाट केही समय निकालेर विद्यार्थीले आफ्नो खर्चको जोहो गर्ने गर्दछन्। व्यवहारिक तथा बजारमुखी शिक्षा प्राप्त गर्ने र त्यसपछि सम्बन्धित क्षेत्रमा स्थापित हुन सकिन्छ भन्ने डर विश्वासले पनि विद्यार्थीलाई अमेरिकाले लोभ्याएको देखिन्छ। अब यहाँबाट गरिसकेपछि एउटा डिग्रीको साथ अनि अलिअलि एक्सपिरियन्स ठुलो ठाउँमा धेरै अपर्च्युनिटी भएको ठाउँमा गर्न सकिन्छ भन्ने लाग्छ। अहिले के सोच्छ अरे, जहाँ चाहिँ बेटर अपर्च्युनिटी हुन्छ त्यही सो नेपालमा मैले यदि बेटर अपर्च्युनिटी पाएँ काम गर्नलाई भनेपछि त्यही नेपालमै हुन्छ मेरो काम। यदि मैले यहाँ काम गर्ने अपर्च्युनिटी मैले यहाँ पाएँ भने या अरू पनि अरू कुनै देशमा मैले बेटर अपर्च्युनिटी पाएँ भने कम्पेयर टु अदर्स त्यही नै हुन्छ। दुई लाखको अनुमान भए पनि अमेरिकामा कति नेपाली पुगेका छन् यकिन तथ्याङ्क छैन। नेपालीको संख्या बढ्ने क्रमसँगै अमेरिकाका लागि नेपाली राजदूतावासको काम पनि थपिएको छ। मान्छेले ड्राइभर्स लाइसेन्सको सिफारिस गरिदिनु पर्यो अथवा ग्रिन कार्डको लागि चाहिँ एउटा सिफारिस गरिदिनु पर्यो भने अथवा बर्थ सर्टिफिकेटको मलाई चाहियो भनेर आउनेहरू त्यस्तै विद्यार्थीहरू राहदानीको लागि आउनेहरू अब यहीँ बस्ने यहाँको नागरिक भइसकेका नेपालीहरूले भिसाको लागि आउनेहरू प्लस अब नेपालमा घर जग्गा भएका छन् अब यतै बसोबास गरिरहेका छन् त्यहाँको सम्पत्ति बेचबिखन गर्नेहरूले अधिकृत वारिसनामा प्रमाणित गरिदिनु पर्ने पर्यो भनेर चाहिँ आउनेहरूको सङ्ख्या चाहिँ पहिलाभन्दा बढिरहेको छ। अमेरिकामा रहेका नेपालीको सङ्ख्या यकिन गर्ने प्रयास स्वरूप राजदूतावासले अनलाइनमा विवरण भर्न सकिने व्यवस्था गरेको छ। अनलाइनमा नेपालीको विवरण सङ्कलन गर्न सके अप्ठ्यारो परेका बेला सहयोग पुर्याउन सकिने दूतावासको विश्वास छ। अमेरिका पुग्ने नेपालीहरूको संख्या वृद्धिसँगै नेपालीहरू संगठित हुने क्रम पनि बढेको छ। नेपालीहरूलाई संगठित गर्ने क्रममा अमेरिकामा दलका भातृ संगठनहरू बाहेक करिब 5 दर्जन संस्था खोलिएका छन्। यस्ता संस्थाले भाषा संस्कृति सम्वर्धन प्रवर्धन मात्र होइन आइपरेका अप्ठ्याराहरूमा नेपालीलाई सहयोग पनि पुर्याउँदै आएका छन्। प्राय जस्तो अब हामीले त्यही हो पर्याय खण्डमा होइन दुःख परेकोमा अब नयाँ न्यु कमर्स भनौँ न अब नयाँ जो बाल्टिमोरमा आउन चाहनुहुन्छ उहाँहरूलाई हामीले एपार्टमेन्ट ल्याउने सुविधाहरू होइन कहाँ के गर्नुपर्छ राम्रो गाइडहरू गरिदिन्छौँ। स्कुलहरू कहाँ राम्रो छ बच्चाको लागि हामी त्यो गाइड गर्छौँ। नवलपरासीका अशोक भट्टराईले
टेक्सासको ग्यास स्टेसनमा काम गर्दा गर्दै ज्यान गुमाउनु पर्यो। विश्वविद्यालयमा पढ्दै गरेका अशोकको कुनै दोष नभए पनि नगद लुट्नका लागि उनीमाथि गोली प्रहार गरिएको थियो। कुनै घटना दुर्घटनाका समस्यामा नेपालीहरू एकजुट भएर अघि बढेका र सहयोग गरेका धेरै उदाहरण पनि पाइन्छन्। कृतिका सिंह, अशोक भट्टराई लगायतको मृत्यु हुँदा यस्ता संस्थाले सामाजिक र आर्थिक सहयोग पुर्याए, जुन नेपाली दूतावासले पनि एक्लै केही गर्न सक्दैनथ्यो। संस्थाहरूले अमेरिकाका लागि नेपाली राजदूतावाससँग सहकार्य गरेर पनि काम गर्ने गरेका छन्। यहाँको कम्युनिटी अर्गनाइजेसनहरू अत्यन्तै चाहिँ सक्रिय सहयोगी र नेपालीलाई कुनै पिरमर्का पऱ्यो भने उहाँहरूले पैसा उठाएर लासलाई चाहिँ नेपाल पठाउन मद्दत गर्ने, बिरामी भएको मान्छेलाई उपचार गर्नलाई चाहिँ मद्दत पुर्याउने, नेपालबाट चाहिँ परिवार झिकाउनलाई पनि मद्दत गर्ने, आएको परिवारलाई चाहिँ आश्रय बास केही समयको लागि दिएर मद्दत पुर्याउने गर्नुभएको छ। र दूतावासले चाहिँ उहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा एकदम क्लोज कन्ट्याक्टमा बसेर हामीले चाहिँ काम गरिरहेका छौँ। त्यो मुद्दामा हामीलाई पर्छ विभिन्न चिजहरू पर्छ, त्यो चाहिँ धेरै त यहाँ के छ भने नेपालीहरूको बिचमा समुदायको बिचमा एकअर्कामा आपसमा सहयोग गर्ने चलन छ। कुनै अप्ठ्यारो पछाडि गाह्रो पऱ्यो भनेदेखि एकअर्कालाई सहयोग गर्ने भयो भने हामीले त्यसलाई प्रोत्साहन गर्ने मात्रै हो, त्यसमा उहाँले मागेको सहयोग हामीले दिन्छौँ, नत्र एकअर्कामा राम्रो सहयोग गर्छौँ। तर मिसनमा चाहिँ अफिसियल डकुमेन्टहरू इत्यादि चाहिँदाखेरि बढिया हुन्छ। मेला पर्व उत्सवमा सहभागी हुने, आपसी सहयोग र सद्भाव व्यक्त गर्ने संस्कारलाई अमेरिकामा पनि नेपालीले निरन्तरता दिएका छन्। बेला बेलामा गरिने भेटघाटले अपनत्वपन बढाउन सहयोग पुर्याउने विश्वास गरिन्छ। यस अतिरिक्त आफ्नो आस्था सङ्गालेर गरिने धार्मिक गतिविधिहरूले पनि नेपालीलाई जमघट हुने मौका दिने गर्छन्। पछिल्लो समयमा तेस्रो देश पुनर्वास कार्यक्रम अनुसार नेपाली भाषी भुटानी शरणार्थी अमेरिका पुगेका छन्। तिनलाई काम खोज्ने तरिका र भाषा सिकाउने काममा पनि नेपाली नै सहयोगी बनेका छन्। यसलाई उनीहरूले काम मात्र ठानेका छैनन्, आफन्तलाई सहयोग गरे झैं मानेका छन्। अर्को मैले के भने जस्तै अब तपाईँलाई सोध्यो कुन सिफ्टमा काम गर्न सक्छ, कुन मर्निङ सिफ्टमा कि इभिनिङ सिफ्टमा कि डे सिफ्टमा कि भन्दाखेरि एनी टाइम त्यसलाई के भन्छ एनी टाइम भन्छ है। त्यसलाई मैले एउटा वर्ड भन्ने थिएँ, आई एम फ्लेक्सिबल, फ्लेक्सिबल, आई एम फ्लेक्सिबल। होसियारलाई के भन्छ भन्नु त, अनि सहयोगीलाई जो सहयोग गर्छ हेल्पफुल। हार्डवर्किङ भनेको के हो, मेहनती। अमेरिका पुग्ने जोसुकैले पनि अमेरिका अवसर मात्र होइन,
थुप्रै चुनौतीको पहाड पनि हो भन्ने महसुस गर्छ। नेपालबाट अमेरिका पुगेपछि आफूलाई शून्यबाट अघि बढाउनु प्राय सबैका लागि अनिवार्य शर्त जस्तै बन्ने गर्छ। नेपालमा जस्तो तपाईँको स्टाटस छ, जस्तो तपाईँले नेपालमा काम गर्नुभएको छ, त्यो चाहिँ म अमेरिका गएपछि पाउँछु भन्ने कल्पना पक्कै पनि नगर्नुहोस्। कति पनि पाउनुहुन्न, तपाईँले आएर स्क्र्याचबाट सुरु गर्नुपर्छ। र आफूलाई त्यो ढाँचामा बदल्न चाहिँ यदि सक्नुहुन्छ तपाईँ भने तपाईँ अमेरिका आउनु सक्नुहुन्छ, आउनुहोस्। तर यहाँ आइसकेपछि तपाईँले यो गर्छु यो गर्दिनँ यस्तो भएन भन्ने खालको कुराहरू चाहिँ पछि अवश्य आउँछ। त्यसले गर्दाखेरि त्यसमा आफूलाई पहिले नै ढाल्न सक्ने तपाईँको मनस्थिति बनाउनुहोस्। अङ्ग्रेजी भाषामा दखल नराख्ने र गाडी चलाउन नजान्नेले सुरुमा नै समस्या भोग्नुपर्छ। अझ काम गर्नेलाई मात्र होइन, पढ्नेका लागि पनि अमेरिका कम चुनौतीपूर्ण छैन। पूर्ण रूपमा छात्रवृत्ति पाउनेहरूको लागि अमेरिका सहज भए पनि आंशिक छात्रवृत्ति पाएका र छात्रवृत्ति नपाएकाहरूको जीवन सहज हुँदैन। आऊ पढ होइन, तर यहाँ पढ्ने पनि त्यही हो, नेपालमा पढ्ने पनि त्यही हो। यहाँ जस्तै पढ्दै काम गर्दै गर्न सक्ने हो भने नेपालमै बसेर पढ्दै काम गर्दै गरिहाल्छ। प्र्याक्टिकल ओरिएन्टेड छ, त्यो कारणले गर्दा हामी नेपालीहरूलाई चाहिँ अमेरिकामा पढ्न सजिलो छ कि। तर अब अप्ठ्यारो भन्दाखेरि डेफिनेटली इकोनोमिकल कुराहरू आउँछन्। एकदम आफै काम गरेर आफै पढ्नुपर्ने हुन्छ। अब नेपालबाट यहाँ पैसा पठाएर पढौँला भनेर सोच्नु त अब काइन्ड अफ इम्पोसिबल नै कुरा हुन्छ। सामूहिक भावनाको अभाव, उमेर पुगेका सबैले काम गर्नुपर्ने बाध्यता, जागिर खानेहरूका लागि ग्रीन कार्ड पाउन सोचे जस्तो सजिलो छैन। विश्वका धनी र प्रतिभावान मानिसहरूको आकर्षणको केन्द्र अमेरिकामा नेपालीले आर्थिक रूपमा प्रतिस्पर्धा गर्न र माथिल्लो स्तरमा सामाजिक प्रतिष्ठा हासिल गर्न फलामको चिउरा चपाए सरह छ। तर पनि अमेरिकामा नेपालीले पाउने अवसर र सुविधाका तुलनामा समस्या र चुनौतीहरू गौण बनेका छन्। आम्दानीको स्रोत मात्र होइन, विकासका पूर्वाधार, कानुनी शासन, सामाजिक सुरक्षा, स्वच्छ वातावरण, कामप्रतिको सम्मान, व्यवस्थित बसाइ, गुणस्तरीय शिक्षाले पनि मानिसहरूलाई अमेरिकाले दोभ्याउने गरेको छ। यहाँ गर्न सक्नेको लागि इन्फिनिटी अफ पोसिबिलिटी छ, तर त्यो हामीले चाहिँ ग्र्याब गर्न सक्नु पर्यो। कहाँनिर छ त्यो इन्फिनिटी अफ पोसिबिलिटिजहरू चाहिँ पत्ता लगाउन सक्नु पर्यो। विज्ञान, प्रविधि र सूचना क्रान्तिले भौगोलिक दूरीलाई खुम्चाए झैँ लाग्छ। नेपालीहरूको बढ्दो उपस्थिति र स्थानीय परिवेशले कुनै नेपालीले एक्लो महसुस गरिहाल्नुपर्ने जमाना गइसक्यो। तर पनि सात समुद्र टाढा रहेको आफ्नो देश नेपाललाई भने अमेरिका पुगेका नेपालीले बिर्सन सकेको चाहिँ देखिँदैन। Hey, yeah.